नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषय वस्तुमा बहस गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषय वस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं। र आज हामी अलिकति समाजका विषय वस्तुहरू, अलिकति देशका विभिन्न पाटोहरूलाई सँगै राजनीतिलाई जोड्न खोजिरहेका छौं। आज हामी विशेष गरी नेपालको अर्थतन्त्र अहिले जुन लयमा अगाडि बढेको छ, अर्थतन्त्र ध्वस्त भएको छ, बजारमा एउटा सामान्य व्यक्तिले जीवन निर्वाह गर्नको लागि गाह्रो अवस्था भइरहेको छ भन्ने चर्चा भइरहन्छ र विशेष गरी बजारको भाउले जनताको ढाड सेक्ने काम गर्यो भन्ने चर्चा पनि भइरहन्छ भने देशको आर्थिक अवस्था अहिले एकदमै विकराल बनेको छ, व्यवसायहरू सडकमा आउनु परेको छ भन्ने कुराहरू पनि रहेको छ भने अर्कोतर्फ नेपालको शिक्षा अवस्थाको विषय पनि अहिले निकै विकराल बनेको छ। शिक्षामा विशेष गरी सरकारी क्याम्पस, सरकारी विद्यालयहरू ध्वस्त हुने, प्राइभेट क्याम्पसहरू मौलाउने जुन अवस्था बनेको छ, यस पछाडिको कारण के हो, नेपालको शिक्षामा विकास गर्नको लागि के कस्ता कुरामा सुधार हुनुपर्छ लगायतको हामी राजनीतिक पाटोमा रहेर पनि आज कुराकानी गर्नेछौँ। आज हामीसँग रहनु भएको छ कर्णबहादुर साई, जो शिक्षाविद पनि हुनुहुन्छ। उहाँले नेपालको सामाजिक विषय वस्तुमा पनि आफू ख्याल राख्नुहुन्छ भने पार्टीगत हिसाबले उहाँ राप्रपामा रहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा रहनु भएको छ। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब तपाईँले पहिलेदेखि कोरोनाको बेलामा तपाईँ आफैमा पनि धेरै कुराहरू भन्नुभएको थियो होइन? अहिले यो नेपालको अर्थतन्त्रमा पनि यहाँले केही कुराहरू बोलिरहनु भएको छ। तपाईँ एकजना राजनीतिज्ञ पनि हुनुहुन्छ, शिक्षामा पनि यहाँको दखल छ, आफै पनि शिक्षामा लाग्नुभएको लामो समय भइसकेको छ। अहिले नेपालको अर्थतन्त्रलाई लिएर धेरै प्रश्नहरू उठ्छ। अर्थविदहरूले नेपालको अर्थतन्त्र राम्रो छैन भन्ने कुरा उठ्छ होइन? तपाईँले कसरी हेर्नु भएको छ? होइन, आर्थिक अब यो एउटा भनौँ न, हामीले जब एउटा सुशासनको कुरा, एउटा चाहिँ डेलिभरीको कुरा, रोजगारीको कुरा जब जोड्छौँ, यो आर्थिक अनुशासन र आर्थिक व्यवस्थापन यो त ब्याकबोनकै रूपमा छ। त्यो भएको हुनाले अब यो पेसा, व्यवसाय, रोजगारीसँग जोडिएको विषयवस्तुमा यो चाहिँ वित्तीय संस्था, विशेष गरेर ब्याङ्कहरू, सहकारीहरू, अरू फाइनेन्सहरू भनेको साथी हुन्, ब्याकअप हुन् भनौँ न। त्यो यो इन्टरप्राइजिङ कुरा गर्नको लागि, उद्यमशीलतालाई प्रशय दिनको लागि, अथवा चाहिँ रोजगारीलाई के अरे अगाडि बढाउनको लागि, र मुलुकको चल्दो बल्दो चुनौती नै अहिले रोजगारीको समस्या पनि हो होइन? अब तपाईँको चाहिँ दैनिक हजारौँ युवाहरू चाहिँ विदेश हिँड्छन्, त्यसमा पनि अध्यक्ष दक्ष होइन, आफ्नो करियर बनाउने भन्ने हिसाबले, र तपाईँको स्किल ह्युमन पनि होइन त्यो हिसाबले भइरहेको छ भने यो समग्रमा आर्थिक जुन चाहिँ एउटा चाहिँ ब्याकअप हुनुपर्नेमा जुन हामीले चाहिँ वित्तीय संस्था, विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरू साथी हुनुपर्नेमा ब्याङ्क तथा वित्तीय संस्था र त्यसलाई गभर्न गर्ने राष्ट्र ब्याङ्कको नीति र अर्थ व्यवस्था, अर्थ मन्त्रालयको यो चाहिँ के त भन्दा राजनीतिक एउटा इच्छा शक्ति र राजनीतिक गलत उसमा चाहिँ केही व्यापारीहरूको कारणले, उनीहरूको चाहिँ निजी स्वार्थ, सेल्फ सेन्टर्ड अप्रोचको कारणले समग्र तपाईँको चाहिँ वित्तीय संस्थासँग जोडिएका 15 लाख ऋणीहरू, र विशेष गरेर त हजुरको यो कोभिड पछि जुन पोस्ट कोभिड म्यानेजमेन्ट भनेर जुन मौद्रिक नीति आयो, सिद्धान्ततः मौद्रिक नीतिमा तपाईँको चाहिँ यो के अरे सफ्ट लोन होइन, अनि सफ्ट लोन, अनि पुनर्कर्जा, थप कर्जा, सहुलियत दरमा कर्जा भनेर जुन कुराहरू हाइलाइट गरेर ल्याइयो, त्यसमा पनि तपाईँको चाहिँ मध्यमवर्गीय, निम्न मध्यमवर्गीय उद्यमीहरूलाई प्रशय दिनको लागि, उनीहरूलाई संरक्षण दिनको लागि तपाईँको चाहिँ के भन्दाखेरि अब योगदानकै हिसाबले हेर्नुभयो भने पनि तपाईँको चाहिँ देशको रोजगारीको हिसाबले पनि 80-90% तपाईँको चाहिँ कन्ट्रिब्युसन भएको सेक्टर हो मध्यमवर्गीय, निम्न मध्यम। किन भन्दा तपाईँले निम्नवर्गीय, मध्यमवर्गीय भनेको आफूलाई पनि रोजगारी दिने हो र अरूलाई पनि थप्ने हो। त्यो हिसाबले तपाईँको 90% उहाँहरूको चाहिँ योगदान छ। त्यस्तै गरेर ब्याङ्कहरूलाई एउटा चाहिँ आकर्षण पेसाको रूपमा हेरिन्छ भने त्यहाँ चाहिँ जुन मोनेटरी ट्रान्जेक्सन, यो सबै भनौँ न तपाईँ मौजातहरू सबै हेर्नुभयो भने त मध्यमवर्गीय, निम्न मध्यमवर्गीयकै बढी तपाईँको कारोबारहरू छ। त्यस्तै गरेर 15 लाख ऋणीहरूको कुरा गर्नुभयो भने पनि त्यही नै छ। त कन्ट्रिब्युसन र मुलुकलाई ट्याक्सै दिने कुरामा पनि उहाँहरूकै छ भनिसकेपछि सरकारले मौद्रिक नीति ल्याएर त्यस्तालाई चाहिँ गर्ने चाहिँ भनियो। अहिले हजुरले हेर्नुभयो भने जस्तो 15 लाखसम्म बिना धितो कर्जा गर्ने भन्यो। अब अहिले ब्याङ्कहरूले 2 वर्ष राम्रोसँग तपाईँको चाहिँ हुनै पाएको छैन, तग्रिनै पाएको छैन, निजी क्षेत्र तग्रिनै पाएको छैन। यो अवस्थामा अनि ब्याङ्कहरूले के गरे त भन्दा त्यो लोन रिन्यू नै नगर्ने होइन। अब तपाईँको चाहिँ कस्तो भन्दाखेरि या त उही कन्भेन्सनल हाम्रो छ नि, ग्यारेन्टी भनेको ल्यान्ड
होइन धितो भनेकै ल्यान्ड नराखिकन तपाईँको चाहिँ के अरे त्यो ऊ नहुने अनि पुरै तिरेर तपाईँको तिर्नुपर्ने भनिसकेपछि कहाँ अर्को प्लानेटबाट ल्याएर त गर्दैन, त्यसको पनि त एउटा सेड्युल हुन्छ। तर पनि 2 वर्ष त तपाईँको राम्रोसँग चलाउनै पाएका थिएन, यो वर्ष हो अलिकता तपाईँको कोरोना पछि चलेको भनेको होइन। अब भनेपछि पुरा अब एकचोटि बिग्रिसकेको संस्था, एकचोटि बिग्रिसकेको रोजगारी, त्यसलाई फेरि ट्र्याकमा ल्याउनलाई त टाइम लाग्छ नि। तर अब ब्याङ्कहरूले त्यो प्रेसर दिएर मान्छेहरू अब देखिहाल्यौँ दिन दहाडै मान्छे आत्महत्या गर्नुपर्ने होइन, सारा चाहिँ तपाईँको चाहिँ उद्यमशीलता ध्वस्त पार्नुपर्ने त्यो अवस्थामा एकातिर पुगेको छ भने अर्कोतिर हजुरले उठाएको कुरामा सबैभन्दा डरलाग्दो कुरा के हो भने जसरी तपाईँको चाहिँ यो चाहिँ आधार दर भन्छ नि, बेस रेट होइन, विभिन्न एलिमेन्टको कारणले विशेष गरेर निक्षेपकर्ताहरूको ब्याजको कारणले यो बेस रेट बढाए हुनाले रातारात जुन चाहिँ पोस्ट कोभिड उसमा चाहिँ पहिलो कोभिड पछि 7-8% भएको ब्याज दर तपाईँको 17-18% पुऱ्याइदिँदा त कारोबार त त्यो किसिमले बढेको छैन। अनि मनमानी ढङ्गले त्यो ब्याज बढ्दाखेरि सरकारको अकर्मण्यता, किन भन्दा त्यहाँ ब्याङ्कभित्र पनि तपाईँले हेर्नुभयो भने एउटा डाटाबाटै तपाईँ क्लियर हुन सक्नुहुन्छ कि त्यो कोभिड पछिको उसमा राष्ट्र ब्याङ्कले 1 खरब 42 अरबको हाराहारीमा यो चाहिँ तपाईँको यो सहुलियत दरको कर्जाहरू गर्ने भन्दा अनि 150 जनाको लिस्ट तपाईँले हेर्नुभयो भने त जसको ब्याङ्कमा इन्फ्लुएन्स छ पोलिटिकल्ली अथवा चाहिँ ब्याङ्कै तपाईँको ठुलो हिस्सा तपाईँको ऊ हुने के अरे अंश हुनेहरूको ब्याङ्क मोबिलाइज गर्नेहरूको चाहिँ तपाईँको चाहिँ अहिले मर्ज हुँदै 22वटा क वर्गका ब्याङ्कहरूको हेर्दाखेरि किन त 5 करोडभन्दा बढी त राष्ट्र ब्याङ्कले गर्छ। हामीले त्यतिखेर सङ्घर्ष गऱ्यौँ उद्यम व्यवसायहरूले, भने जस्तो भएन, मौद्रिक नीतिमा एउटा कुरा आयो, व्यवहारमा ब्याङ्कले अर्कै गरे भनेर हामीले गरेपछि त्यो लिस्टमा हेर्दा तपाईँको केही साथीहरूले बजारमा 15 जना भनेका छन् व्यापारीहरू, समग्रमा 100-150 मान्छेहरू, उनीहरूको आसेपासे सबै जोड्दा त्यो 1 खरब 42 अरबमा त 90 लगभग 1 खरब जति त उहाँहरूले वितरण गर्नुभयो। बाँकी भएको 40 अरबमा पनि त्यो निजी भनौँ न तपाईँको मध्यमवर्गीय निम्न मध्यमवर्गीय बिना धितोवालाहरूलाई त फाइल लगेर ब्याङ्क धाउँदै कतिले त लोनै पाएनन्, पाएकाहरूलाई पनि यो सालदेखि त तपाईँको चाहिँ तिरेतिर होइन यो चाहिँ रिन्यू हुँदैन भनेर तपाईँको चाहिँ प्रेसर दिएर पेसा व्यवसायी उनीहरूको लागि त 15 लाख भनेकै 15 करोड हो नि, 15 अरब हो नि होइन, एउटा सिलिङमा काम गरेका हुन्छन् भनिसकेपछि यो अवस्थामा ब्याङ्कहरूको यो ज्यादती अथवा भनौँ न तपाईँको चाहिँ यो भनौँ न अब तपाईँको निक्षेपकर्ताहरूको भनिएको छ अहिले तपाईँले हेर्नुभयो भने जति पनि यो चाहिँ सङ्कलन ब्याङ्कमा भएको लगभग 55 खरबमा तपाईँको 30 खरब त यो सरकारी स्वामित्व भएका, पूर्ण स्वामित्व अर्ध स्वामित्व भएकाहरूको निक्षेप छ। बाँकी भएको न तपाईँको 20-25 अरब के अरे खरब चाहिँ सर्वसाधारणको भनिसकेपछि त सरकारले अलिकता यस्तो बेलामा अरू देशमा त उद्यम व्यवसायीहरू अनि तपाईँको रोजगारी नहुँदा 80-90-100% तपाईँको चाहिँ कम्पनसेसन दिया हो नि त, अनि त्यो त नदिउँ, कम्तीमा बनाएको मौद्रिक नीति अनुसारको भएको वितरण पनि तपाईँको एउटा चाहिँ के त भन्दा उचित तरिकाले नगर्नु, गरिएकोमा पनि तपाईँको ब्याङ्कको ज्यादती गर्नु। हेर्नुहोस् त सारा व्यवसायीको कारणले वित्तीय संस्थाहरू बनेका छन्, तर वित्तीय संस्थाले यो 2-3 वर्षदेखि के गरेका छ, ठुल्ठुला तपाईँको राष्ट्रिय दैनिकमा यति हामी चाहिँ के अरे तपाईँको के भन्छ प्रफिट अथवा भनौँ न बोनस बाँड्छौँ, यो बाँड्छौँ भनेर उहाँहरूको चाहिँ जय जयकार हुने। तर उहाँहरूलाई जहिले पनि के भन्छ क्लाइन्ट फर्स्ट भन्छ नि, क्लाइन्ट त तपाईँको यो 15 लाख ऋणीदेखि लिएर निक्षेपकर्ताहरू होइनन्, उहाँहरूलाई नबचाइकन ब्याङ्क बच्छ, कालान्तरमा त त्यो आत्मघाती कुरा नै हुन्छ नि। त्यो भएको हुनाले यो समग्रमा तपाईँको यो जुन मौद्रिक नीति जसलाई गभर्न गर्ने राष्ट्र ब्याङ्कको काम गर्ने शैली, अर्थ मन्त्रालय उहाँहरू चाहिँ एजेन्टको रूपमा केही व्यापारीहरूको काम गर्ने शैलीको कारणले अर्थव्यवस्था ध्वस्त हुने, रोजगारी ध्वस्त हुने र मान्छेहरूले चाहिँ जुन एउटा उद्यमशीलता हुन्छ नि, प्रेसरमा त क्रिएटिभिटी हुँदैन नि, किन भन्दा आफ्नो खुट्टामा उम्बिएर आफ्नो रोजगार र अरूलाई रोजगारी दिने भने त क्रिएटिभिटी अनि त्यसमा चाहिँ तपाईँको एक्सप्लोर गर्ने कुराहरू निश्चित गर्नको लागि त तपाईँको एउटा फाइनेन्सियल फ्रिडम त चाहियो नि। त्यो नभइसकेपछि त अनि कसरी तपाईँको अर्थ अगाडि बढ्छ, रोजगारी कसरी बन्छ, देश अगाडि कसरी बढ्छ? हजुर, भनेपछि अब यो ब्याङ्किङ प्रणालीको जुन समस्या तपाईँले देखाउनु भएको छ, यसको लागि राज्यले सरकारले जो राजनीतिज्ञमा अगाडि बढ्नु भएको छ, राजनीतिमा अगाडि बढ्नु भएको छ भनौँ न, उहाँले यस्तो नीति नियम बनाउनु पर्ने, उहाँलाई दायरामा ल्याउनु पर्ने होइन र तपाईँ आफै पनि राजनीति गर्नुभएको छ, खैर तपाईँहरू सरकारमा हुनुहुन्न अहिले, तर पनि यसमा राजनीतिज्ञहरूले पनि सोच्नुपर्ने बेला आएको छ नि होइन र? जसले यो देश चलाउनुहुन्छ सरकारमा जुन सरकार रहेको छ त्यसले त हेर्नु पर्यो नि यस्ता समस्याहरूमा। सबैभन्दा ठुलो कुरा एउटा ड्राइभिङ फोर्स भनेकै राजनीतिक इच्छा शक्ति रहेछ
रहेछ। राजनीति यसरी तपाईँको झन् पछिल्लो यो 62-63 को आन्दोलनपछि होइन विदेशीको इसारामा 12 बुँदे सहमतिदेखि संविधान जारी हुँदासम्म र आजको दिनसम्म सरकार कसको बन्ने नबन्ने कुरामा वैदेशिक के अरे इन्ट्रेस्टमा जुन नेपालमा यो भयो र 2-2 महिनामा होइन आफैले गठन गरेको गठबन्धन तोडेर फेरि अर्को गठबन्धन, यो जुन चर्तीकला हामीले देखिरहेका छौँ, यसले के गर्यो त भन्दाखेरि राजनीति गर्ने अहिले भनौँ न अहिले तपाईँको टोटल नेपालको राजनीति 3-4 जनाको हातमा छ कि हामीले भन्दाखेरि डिभोल्युसन प्रक्रियाको कुरा गऱ्यौँ होइन। तपाईँ भन्नुहोस् न अहिले कङ्ग्रेस एमाले माओवादी विशेष गरेर होइन 3-4 जना नेता भन्दा त 5औं-6औं नम्बरको मान्छे त छैन नि। चाहे त्यो गठबन्धन तोड्ने कुरा होस् चाहे बनाउने कुरा होस् होइन, जहिले पनि घुमाइ फिराइकन त्यही टाउको 30-40 वर्षदेखि उहाँहरू नै लाउके भएर काम गरिराख्नु भएको छ। गएका अहिले वैकल्पिक शक्ति भनेर गएकाहरू पनि त्यसैको पछाडि लाइन लागेर तपाईँको चाहिँ होइन तछाड मछाड एउटा भनौँ निर्णायक हिसाबमा उहाँहरू प्रस्तुत हुन सकेको अवस्था छैन। मत पनि त्यही किसिमको भयो होइन, एउटा भनौँ न पार्लियामेन्टको कम्पोजिसन पनि त्यस्तो छ। त्यसले के देखायो त भन्दा ती 3-4 जनाहरूले यो मुलुकमा यो 3 दशकदेखिको यात्रामा राजनीतिलाई यति खुइल्याए होइन, पछिल्लो चरणमा गर्वका साथ हामीले गठबन्धन तोडेका भन्छन् 2 वर्षमा। त्यही प्रचण्डजीहरू जस बेला उहाँहरूले चाहिँ यो संसदीय व्यवस्था ठिक छैन भन्दाखेरि यो चाहिँ के अरे बोकाको टाउको देखाएर के अरे उसको कुकुरको मासु बेच्ने व्यवस्था कहिले पनि यो जनताको चाहिँ प्रतिनिधित्व हुँदैन, समाजवाद कहिले हुँदैन भनेर उहाँहरूले त्यत्रो चाहिँ जनयुद्ध यत्रो 17,000ले शहादत प्राप्त गर्नु पर्यो होइन। अब यत्रो आन्दोलन गरेर अहिले सबैभन्दा तपाईँको चाहिँ टाउको देखाउने के अरे बोकाको टाउको देखाएर अनि कुकुरको चाहिँ मासु बेच्ने कुरामा त सबभन्दा नम्बर 1 व्यापारी त उहाँ बन्नुभयो होइन। किन भन्दा उहाँले चाहेको भरमा तोडेको छ, जोडेको छ, जोडेको छ, तोडेको छ। अब यो हिसाबले के भयो त भन्दाखेरि तपाईँको उहाँहरूको जुन आर्थिक चलखेलदेखि लिएर जुन भ्रष्टाचार संस्थागत रूपमा जुन स्थापित भएको छ र नाजायज किसिमले जसरी तपाईँको चाहिँ के त भन्दा अर्थव्यवस्था अगाडि बढाएको छ र ब्याङ्कहरू एउटा सिन्डिकेटमा जुन चलेको छ, 17 जना भन्छ 50-60 जनाको मुठीमा जुन ब्याङ्कको ओभरअल तपाईँले लाभांश हेर्नुभयो भने त्यो पैसा पनि फेरि बाहिर जाँदो रहेछ होइन। अब यो त पब्लिकली आएको कुरा हो नि, यो कुरालाई त सरकारले एड्रेस गर्नु पर्यो नि। भनिसकेपछि यो अवस्थामा तपाईँको नेताहरू आफै चुल्लुमा डुबेर ती वित्तीय संस्थाहरूको एजेन्टको रूपमा काम गरिसकेपछि त सर्वसाधारणहरूले होइन त्यो कुरालाई अब मोदी नीति भनेको के हो होइन, अब यस अन्तर्गतको तपाईँको चाहिँ पाउने सुविधा अनि आधार दरको बारेमा जे कुरा भनिएको छ मान्छेलाई लागेको छ हो निक्षेपकर्ताहरूको त्यो मात्रै एलिमेन्ट्स हो। तपाईँको यो देशमा ब्याङ्क चलाउँदै गर्दा मान्छेको पर्चेसिङ क्यापेसिटी हेर्नु पर्दैन, एउटा सिइओले पाउने होइन तपाईँको चाहिँ के त भन्दाखेरि सुविधा अथवा भनौँ न तपाईँको चाहिँ त्यहाँ हुने एडमिनिस्ट्रेटिभ कस्ट हाम्रो यो त सबै रिलेटिभ कुरा होइन, हाम्रो अनुसारको ब्याङ्किङ व्यवस्था हुनुपर्ने होइन। भनिसकेपछि समग्रमा अरू पनि एलिमेन्ट्सहरू जसका कारणले तपाईँको चाहिँ आधार दर बढ्ने जुन बनाइएको छ ती कुराहरूलाई एउटा चाहिँ के त भन्दाखेरि ट्रान्सप्यारेन्ट ढङ्गले जनताले बुझ्ने भाषामा गर्ने कुरोमा त कोही अगाडि बढेको छैन। किन भन्दा तै चुप मै चुप त्यहाँ स्वार्थ छ होइन। राजनीति भनेको कर्णबहादुरजी जस्तो के भयो भने यति महँगो भयो कि राजनीति सेवा भन्दा पनि व्यवसाय बनेको छ होइन, किनभने चुनावमा पेसा व्यवसाय त घाँटी अट्ठाएर मुख थुनेर खाऊ भन्ने जस्तो भयो होइन। जहाँ गयो त्यहाँ तपाईँको चाहिँ पैसा नदिकन तपाईँ केही दर्तै गर्न सक्नुहुन्न, केही नयाँ आइडिया ल्याउनु भयो भने तपाईँको गर्नै सक्नुहुन्न। भनिसकेपछि त अनि फेरि तपाईँको ब्याङ्कको पनि एउटा परम्परागत सोच छ, कहाँबाट तपाईँको बिना धितोको 15 लाख कतिसम्म भनेको कुरामा पनि 1-2 वर्ष हुन पाएको छैन, 1.5 वर्ष हुन पाएको छैन, पुरा तिर नभए भन्नेमा गइसके। भनेपछि धितो भनेकै जग्गा हो, जग्गा भनेको यस्तो आइसोलेटेड एउटा तपाईँको चाहिँ के अरे अनप्रोडक्टिभ कुरामा भयभरको लगानी त्यहाँ गएको छ। अनि तपाईँको आर्थिक तरलता भएन यो भएन भनेर गइको आँसु देखाएर के अर्थ छ? तपाईँले यदि उद्यमशीलता बढाउने हो भने तपाईँको चाहिँ ब्याङ्कको ग्यारेन्टी संसारका हेरौँ न ब्याङ्कहरू अनि त्यो के अरे ग्यारेन्टी भनेकै धुतो मात्रै हुन्छ भनिसकेपछि भनेकै कुरामा पनि तपाईँ अडिग हुनुहुन्न, त्यसलाई एउटा त्यो रूपमा अगाडि बढाउनु भएको छैन भनिसकेपछि अनि सर्वसाधारण जसले तपाईँको चाहिँ एकदमै ब्युटिफुल आइडिया छ, उसँग काम गर्ने क्षमता छ, उनी त कहिले पनि उद्योग व्यवसायलाई अगाडि बढाउन सक्ने अवस्थै भएन नि। अनि साथी भनेर भनेको ब्याङ्कको चाहिँ तपाईँको चाहिँ व्यवहार त्यस्तो छ भनिसकेपछि समग्रमा अहिले अर्थव्यवस्था लगभग क्रासमा जाने अवस्था म देख्छु। किन भन्दा तैचुप मैचुप भन्दा ती कि ब्याङ्कलाई तपाईँको चाहिँ आफ्नो मुठीमा गरेका व्यापारीहरूसँग राजनीतिक जो कि लिडर्सहरूको चाहिँ साँठगाँठ छ होइन, बुझ्नु भएन। अब उहाँहरूले
नाम मात्रको तपाईँको मौद्रिक नीति भन्नुभयो, संशोधन भन्नुभयो, त्यो पछिल्लो रिभ्यूमा पनि तपाईँले हेर्नुभयो भने अब यो कताबाट हुन्छ तपाईँको यो इन्ट्रेस्ट रेटलाई जस्टिफाई गर्ने, कताबाट हुन्छ ब्याङ्कले गर्ने जुन छ नि हो त्यो कुरामा तपाईँको गर्ने र ब्याङ्कहरूले ठुल्ठुलो छापामा यति हामीले चाहिँ मुनाफा बाँड्यौँ यो बाँड्यौँ भनेर तपाईँ गर्वका साथ भन्ने यो समाज अनि कहाँ पुग्छ? जसलाई बचाएको उनीहरू सब मर्नुपर्ने, झुन्डिनुपर्ने, अनि उनीहरू भागाभाग गर्नुपर्ने, अनि ब्याङ्क चाहिँ तपाईँको चाहिँ मोटाउनु पर्ने भनिसकेपछि त कालान्तरमा क्रास हुने कुरा भन्दै हो त। हजुर, भनेपछि जो सरकार चलाइरहेको छ, जसले चाहिँ राजनीति हाँकिरहेको छ, त्यसलाई नेपालको अर्थव्यवस्था, व्यवसायका मर्काहरू, आम सर्वसाधारणले कसरी जीवन चलाएका छन् भन्ने कुरामा चासो छैन। राजनीति यस्तो व्यवसाय बन्यो कि जहाँ धेरै खर्च लगानी पनि गर्नुपर्ने र त्यसको रिटर्न पनि गर्नुपर्ने देखिन्छ होइन। ठुलो लगानी छ नि, सांसद बन्नको लागि, वडा अध्यक्ष बन्नको लागि पनि धेरै लगानी गरिरहेका छन्, त्यसको प्रतिफल त उठाउनु पर्यो, लगानी उठाउनु पर्यो भनेर भ्रष्टाचार पनि बढेको छ होला। यसमा के भन्नु छ होइन? जस्तो चुनाव यहाँले भन्नुभयो, अब केही निर्वाचन आयोगले अब केही कुराहरू प्रोटोकलहरू गर्दाखेरि केही कुरामा तडक भडक हुने कुराहरूमा रोकेको देखिन्छ सर्भिसमा, तर पनि तपाईँको हामीले के अरे एक्जिस्टिङ प्राइम मिनिस्टरले लाइन लगाएर तपाईँको चाहिँ पैसा बाँडेको भन्ने मिडियामा आएकै हो होइन। अब तपाईँले त्यो हेर्नुभयो भने कस्तो भयो भन्दाखेरि यो चुनाव प्रणाली आजको दिनमा हेर्दा खर्चको हिसाबले हेर्दाखेरि 3टा मान्छे बाहेक चौथो मान्छेले तपाईँको चाहिँ प्रतिस्पर्धा गर्न सक्ने अवस्थै छैन। पहिलो तपाईँको भ्रष्टाचारी नै हुनु पर्यो, किन भन्दा तपाईँले लगानी गरेपछि चुनावै जित्छ भन्ने छैन। फेरि तपाईँको पैसाको जवाबदेहिता नहुने मान्छेले जति पनि खर्च गर्न सक्ने मान्छे चाहियो भनेपछि त या भ्रष्टाचारी हुनु पर्यो, कालो बजारी हुनु पर्यो, या त विदेशी एजेन्ट हुनु पर्यो जसले तपाईँलाई फन्ड गरेको छ। 3 बाहेक चौथो जस्तो हामी कुनै पेसा व्यवसायमा एउटा चाहिँ सफल एउटा चाहिँ सक्सेस स्टोरी बनाएकाहरू, सफल कथा बनाएकाहरूले केही गुड गभर्नेन्सको लागि कन्ट्रिब्युसन गरौँ, आफ्नो एउटा एरिया एक्सपर्टिजलाई देशको एउटा चाहिँ कल्याणकारी काममा लागौँ। किन भन्दा राजनीतिक हस्तक्षेप बेगर एउटा आइसोलेसनमा कुनै क्षेत्रबाट मात्रै गरेर मान्यता त स्थापित हुँदैन भन्ने हिसाबले हामी जो गरिरहेछौँ, हामीलाई त हाम्रो त क्यालकुलेटेड रिस्क हुन्छ नि, हाम्रो त आफ्नो मुनाफा कुरा हुन्छ, ट्याक्सको कुरा हुन्छ, सारा कुरा हुन्छ। अनि यस्तो मान्छेले आए आप गए झटारो गरे जस्तो तपाईँको लगानी गरेर राजनीतिमा जान सक्ने अवस्था छैन। 3टा बाहेक चौथो मान्छेले चुनावै लड्न सक्दैन अहिले। त्यो स्थितिमा राजनीति र चुनाव त्यहाँ पुगेको छ। यद्यपि निर्वाचन आयोगले अहिले केही प्रोटोकल बनाउँदाखेरि तडक भडक र जुन कुराहरूमा होइन तपाईँको चाहिँ सीमा बनाउँदाखेरि केही कुराहरू गर्न खोजेको देखिन्छ, तर समग्र तपाईको शासकीय स्वरूप, समग्र संसदीय व्यवस्थाको चाहिँ तपाईको यो हर्स ट्रेडिङको तपाईको कल्चर र यो सबै हेर्दाखेरि तपाईँले भने जस्तो रातारात कति दिनसम्म सरकारमा बस्ने, कतिसम्म आफ्नो लगानी उठाउने भन्ने उद्देश्यले त अनि तपाईँलाई के त भन्दाखेरि अर्को चुनावको तयारी गर्ने होइन। अब त्यो कुराले त के गर्यो भन्दा सबभन्दा ठुलो व्यापारी बन्नु छ भने राजनीतिज्ञ बन्नु पर्यो, सबभन्दा ठुलो व्यवसायी बन्नु छ भने राजनीति गर्नु पर्यो भन्ने ठाउँमा मुलुक पुगेको छ। यही नै सबभन्दा ठुलो रोग हो भन्छु। अब पार्टीले उम्मेदवार उठाउँदाखेरि पनि गणबहादुरजी को व्यक्तिसँग कति पैसा छ, यो भोलि उम्मेदवार बनेर यसले चुनावमा खर्च गर्न सक्छ कि सक्दैन होइन, त्यो कुरा पनि हेरिरहेको जस्तो देखिन्छ होइन। पार्टीमा अब व्यवसायी मन्त्रीहरू, अब ठेक्कापट्टा गर्ने मान्छेहरू सबै आउनु भएको छ। ती बाहेक त अन्य व्यक्तिले त पार्टीमा राजनीति गर्न पनि नसक्ने अवस्था बन्यो। यस्तो व्यवस्था बनाइयो नि होइन, यसले पार्ने प्रभाव के हो? होइन, यसले दुर्गामी किन राजनीति भनेको कस्तो भने अनकन्डिसनल देश समाजको लागि केही गरौँ र आफ्ना जति पनि व्यक्तिगत तपाईँका आवश्यकताहरू अथवा व्यक्तिगत कुरालाई त्यागेर, परिवार व्यक्तिगत कुरा यी सबै त्यागेर समाज र राष्ट्रको लागि कन्ट्रिब्युसन गरौँ भन्ने मान्छेले गर्ने राजनीति हो। अब त्यहाँ यो अर्थको कुरा जोडिन साथ त्यस्ता क्रिम मान्छेहरू जोसँग आइडिया छ, जोसँग अनेस्टी छ, जसले तपाईँको चाहिँ एउटा राम्रो योगदान त्याग तपस्या गरेका छन्, उनीहरूले त आउन सक्ने अवस्था नहुनु भनेको त राजनीति जहिले फोहोरी खेल हुने हो नि त। बाहुबलीको बलमा तपाईँको चाहिँ राजनीति चल्ने भइसकेपछि होइन, अब त्यो राजनीतिक रूपमा नेतृत्व गर्नेहरू पनि त्यही घेराभित्र रहने भए भन्दाखेरि तपाईँको चाहिँ एउटा शुद्ध अनेस्टी जुन राजनीति आफैमा सबैभन्दा ठुलो सेवा हो नि, सबैभन्दा इमान्दार र सबैभन्दा तपाईँको चाहिँ हाई लेभलको कमिटमेन्ट भएको मान्छेले गर्ने हो क्या राजनीति होइन। अब त्यो कुराबाट तपाईँको चाहिँ एकदम ठ्याक्कै बुमऱ्याङ गरेर अहिले सिनेरियो हेर्नुभयो भने त्यस्ता खालका ठेकेदारहरू जसले चाहिँ इन्फ्लुएन्स गर्न सक्छन्, जसले खर्च गर्न सक्छन्, टिकट दिनेदेखि लिएर त्यो सबै कुराको यो चाहिँ कुसंस्कार झन् पछिल्लो चरणमा तपाईँको यो 62-63 पछि त विदेशको चरम हस्तक्षेपको बिचमा आफूलाई जोगाउनको लागि जोसँग जस्तो पनि सम्झौता गरेको छ होइन। राष्ट्रवादको चाहिँ नारा लगाउने तर रातारात एम्बेसीसँग अथवा भनौँ न छिमेकी राष्ट्र अथवा के अरे मित्र राष्ट्रहरूसँग
को तपाईँको चाहिँ के त भन्दाखेरि आडमा सरकार ढाल्ने र बनाउनेदेखि लिएर तपाईँको त्यस्तो खालको चलखेलले मुलुकको एउटा सोभरिन्टी, मुलुकको एउटा भनौँ न जनताको एउटा चाहिँ हाम्रो जस्तो पोटेन्सियल राष्ट्र जसले तपाईँको आर्थिक रूपमा पनि उन्नति गर्न सकिन्छ, पहिचानकै रूपमा पनि संसारको एउटा उत्कृष्ट राष्ट्रको रूपमा अगाडि बढ्न सकिन्छ, यी सबै कुरालाई तपाईँको चाहिँ ओझेलमा पारेर तपाईँको चाहिँ के त भन्दा बाहिरको आवरणमा अहिले भन्नुहोस् न, अब वैदिक सनातन हिन्दू धर्म हाम्रो एउटा मूलभूत एजेन्डा मध्ये हो। वैदिक सनातन हिन्दू धर्म भन्नासाथ अहिले धर्मको पनि धर्म हो। हाम्रो वेद हेर्नुभयो भने इट्स अ कन्स्टिट्युसन्स अफ होइन तपाईँको आइडियोलोजीको पनि आइडियोलोजी हो। र यो सनातन भन्नासाथ तपाईँको कस्तो भन्दा यो प्यारलल रूपमा अरू धर्म को पनि धर्म भइसकेपछि तपाईँको संसारलाई होइन वसुदैव कुटुम्बकम भनेर संसार एउटा चाहिँ तपाईँको चाहिँ एउटा ऊ हो होइन, एउटा घर हो भन्ने खालको जुन एउटा आदर्श छ, उच्च आदर्श, यो आदर्शमा तपाईँले हेर्नुभयो भने त यो संसार अटाउँछ त। अनि यो कुरालाई अहिले यो 62-63 पछि आइसकेपछि 500-600 वटा चर्च थिए, अहिले कति 16-17 हजार चर्च बनिसक्यो। यो रातारात चर्च बढाउने होइन भनेको मतलब के त भन्दाखेरि पश्चिमालाई पनि धार्मिक युद्ध पनि बनाउन खोजिएको त्यो देखिन्छ। किन भन्दा धार्मिक कुरा कस्तो रहेछ भने संस्कार र संस्कृतिसँग पहिचानसँग जोडिएको विषयवस्तु हुँदो रहेछ। यो कुराबाट पेनिट्रेट गर्न साथ तपाईँको मौलिकतामा ह्रास आउने, तपाईँको आफूमा भएको राम्रो पक्षलाई गौण बनाउने, अनि त्यसले गर्दाखेरि के त भन्दाखेरि समग्रमा मान्छेलाई दास बनाउने भन्छ नि, जस्तो आर्थिक रूपमा दास बनाउने। अब त्यो एटम बम नै फाल्नु पर्दैन कि, अब कुनै देशमा तपाईँले कब्जा गर्न चाहनुहुन्छ भने तपाईँले त्यहाँ गएर परमाणु बम फाले जस्तो गर्नु पर्दैन होइन। तपाईँले सांस्कृतिक रूपमा तपाईँले दास बनाउनु भयो होइन, तपाईँको चाहिँ पहिचानको रूपमा तपाईँले आफ्नो गर्नुभयो। अहिले भन्नुहोस् न, तपाईँको साधारण सानो उदाहरण दिन्छु म तपाईँलाई। बर्थडे भनेकै तपाईँ के देखिन्छ, केक र तपाईँको त्यो क्यान्डल देखिन्छ कि हजुर होइन। अनि क्यान्डल लाइट पनि तपाईँ लाइटलाई तपाईँ फुक्नुहुन्छ, निभाउनुहुन्छ होइन। अब त्यही कुरा हाम्रो उसमा जानु के अरे अष्ट चिरञ्जीवी भन्ने हाम्रो पूजा हुन्छ हजुर होइन जन्मदिनमा। त्यहाँ तपाईँको जस्तो हामीले बालेपछि ननिभाउने भन्छौँ नि बत्ती, अनि तपाईँ मन्दिरमा गएर गरिने जति पनि नित्य क्रमहरू छ त्यो त तपाईँको कति हाई लेभलको छ। तपाईँको अष्ट चिरञ्जीवी भन्ने पूजालाई तपाईँले गर्नुभयो भने त्यो कुरालाई हामीले चटक्कै बिर्सेर बर्थडे भनेको जानेका लर्नेड मान्छे हुँदा हुँदा प्राइम मिनिस्टर उदाहरण हुनुपर्ने, योभन्दा अगाडि हाम्रो केपी शर्मा ओलीजी 2/3 प्रधानमन्त्री यत्रो केक बनाएर त्यो कुन जिल्लामा लगेर नक्सा हेर्नुहोस् त गरेर भनेपछि कस्तो भने सांस्कृतिक रूपमा, धार्मिक रूपमा, यो सबै रूपमा जुन यति उच्च कोटिको हाम्रो यो एउटा पूर्वीय दर्शनको चाहिँ जननी भएको देशमा संसारलाई हामीले दिन सक्छौँ नि हजुरको धेरै कुराहरू इन टर्म्स अफ हजुरको लाइफ स्टाइल होइन, जुन हामीले आहार विहार विचार भन्छौँ, इन टर्म्स अफ तपाईँको स्वास्थ्यकै विषयमा पनि अहिले कोरोना भन्नुभयो होइन। हामीले एउटा वैकल्पिक रूपमा एउटा अब तपाईँको एलोपेथिक मेडिकेसनको 200 वर्षको चाहिँ इतिहास तपाईँले हेर्नुभयो भने उहाँहरूले दिने दबाई मेडिकेसन भनेको दबाउने, रोगको उपचार होइन कि तपाईँको दबाउने, पेन किलर खाए जस्तै गर्ने, फेरि आज खाए भोलि पनि खानुपर्ने एउटा निश्चित समय। त्यही कुरा हजुरको आयुर्वेदिक विज्ञान अथवा नेचुरोप्याथी अथवा योग भन्नुहोस्, त्यो भनेको त तपाईँको इम्युनिटी सिस्टम बढाउने हो नि त। त्यो भनेको त के हो त भन्दा तपाईँको भित्रको इम्युनिटी सिस्टम बढाउने भनेको त्यो त क्योर हो, त्यो कन्ट्रोल होइन। भनिसकेपछि यस्ता उच्च कोटिका विधिहरूलाई हामीले चटक्कै बिर्सेर अनि बाहिरबाट आयातित कुरा जो चाहिँ आफैमा तपाईँको के त भन्दाखेरि उनीहरूको चाहिँ एक किसिमको भेस्टेड इन्ट्रेस्ट सहित आएका चिजलाई होइन, चाहे त्यो क्रिस्चियनिटी फैलाउने कुरा होस्, चाहे तपाईँको चाहिँ के त भन्दाखेरि मेडिकेसनको नाममा गरिने कुरा हुन्, शिक्षामा पेनिट्रेसन गर्ने कुराहरू, यी सबै कुराले तपाईँको चाहिँ भनौँ न अब अहिले संसारले एक्सेप्ट गरेको संस्कृत भनेको तपाईँको चाहिँ इट्स नो मोर कर्मकाण्डी, इट इज अ साइन्स। सुपर कम्प्युटरको लिपि संस्कृत बन्दैछ, तपाईँको चाहिँ नासाले त्यो प्रयोगमा ल्याएको छ। अब संस्कृतलाई 62-63 पछि के गरे त भन्दा करिकुलमबाट हटाइदिए। अब अहिले फेरि अलिकति लबी भएर अप्सनल सब्जेक्टको रूपमा राखिएको छ। अरू देशमा तपाईँको कम्पलसरी तपाईँको अब पश्चिमाहरूले संस्कृत पढ्न लाए, वेद पढ्न लागिसके, चण्डी पाठ गर्न लागिसके, हाम्रो संस्कृतलाई पनि हामीले उजाड बनाएको छ। यसको कारण के होला? होइन यही त्यही त मैले भने पेनिट्रेसन शिक्षामा भएको छ, पेनिट्रेसन स्वास्थ्यमा भएको छ, आयुर्वेदको विज्ञान अब भनौँ न अहिलेको तपाईँको चाहिँ यो मोडर्न मेडिकेसन सिस्टम जुन अहिले छ आधुनिक औषध विज्ञान, यो आधुनिक औषध विज्ञानमा विशेष गरेर तपाईँको अपरेसनदेखि लिएर धेरै विधिहरू आयुर्वेदको बेसमा बनाएको हो। आयुर्वेद धेरै पुरानो तपाईँको चाहिँ उपचार पद्धति हो नि। आयुर्वेदकै काम गर्ने आयुर्वेदिकको नाममै उहाँ एलोपेथिकको प्रचार प्रसार गर्ने भएर बसेका छन्। त्यहाँ आयुर्वेदिक भित्रै तपाईँको चाहिँ जुन नेपाल सरकारको छ नि, उनीहरू चाहिँ दे लुक लाइक द एजेन्ट अफ एलोपेथिक मेडिकेसन सिस्टमको होइन। भनिसकेपछि त
अहिले मैले के भन्न खोजिरहेको छु भने तपाईँको हाम्रो यत्रो चाहिँ त संसारलाई हामीले चाहिँ गाइड गर्न सक्ने हाम्रा विधिहरू, हाम्रा शास्त्रहरू, हाम्रा जीवनयापनहरूलाई हामीले सेल गर्नुको साटो उल्टो हामीले चाहिँ यसलाई के गर्यौँ त भन्दाखेरि तपाईँको चाहिँ डिमोरलाइज गर्ने, यसलाई झन् स्याबोटेज गर्ने। र त्यो हिसाबले गर्दाखेरि के भयो त भन्दा यो आयातित व्यवस्था फेरि घुमाइ फिराइकन राजनीतिक इच्छा शक्तिकै कुरा आयो, घुमाइ फिराइकन तपाईँको निर्णायक कुरा त फेरि राजनीति नै हो। अनि त्यो राजनीतिमा के भइदियो भन्दाखेरि तपाईँको ठ्याक्कै डिपेन्डेन्ट 62-63 पछि त तपाईँको अहिले जे जति पनि अब तपाईँको चाहिँ सर्वेक्षण देशभरि गरियो अनि हिन्दू राष्ट्र चाहिने नचाहिने भन्ने विषयमा नौटङ्की गरेर सर्वेक्षण गरे जस्तो गरियो। अनि त्यसलाई पोका बालेर काकुना फालियो, एकदम सिटी बजाएर रातारात तपाईँको निरपेक्ष भनेर घोषणा गरियो। संसारमा 90 बढी क्रिस्चियन राष्ट्र हुनुहुने होइन, 56-57 मुस्लिम राष्ट्रहरू हुने, सबै ऱ्याडिकल टाइपका त छैनन् नि होइन। तपाईँको चाहिँ अनि जसको जननी भएको हिन्दू राष्ट्र अथवा चाहिँ वैदिक सनातन एउटा हिन्दू राष्ट्र यो ओमकार परिवार जसले तपाईँको किरात बौद्ध सबैलाई जोडेर अगाडि बढाउने र हिजो हिन्दू हुँदाखेरि पनि तपाईँको हेर्न हार्ट अफ काठमाडौँमा मस्जिद तपाईँको चाहिँ घण्टाघरको अगाडि छ होइन। यी सबै संयुक्त भएको हिन्दूलाई यसरी तपाईँको डिमोरलाइज गर्ने किसिमले जसरी गरे यो कुराले यसमा कुन तत्त्वहरू सक्रिय छन्? नेपालमा धर्मयुद्ध बनाउनको लागि चाहिँ विभिन्न अब अहिले सडकमा हिँड्यो भने पनि तपाईँलाई बाइबल सम्बन्धी के ज्ञान दिनुहुन्छ भनेर त्यस्ता व्यक्तिहरू सडकमा हिँडेको देखिन्छ, ठाउँ ठाउँमा घरमा पनि आएको देखिन्छ। यस पछाडि राजनीतिज्ञहरू नै लागिरहेका छन् अथवा कुनै एजेन्ट शक्ति अथवा बाह्य शक्तिहरूले? कारण के होला? पश्चिमाहरूको अब देख्नुभयो भने तपाईँले यो के अरे तपाईँको 62-63 आन्दोलनपछि संविधान निर्माणको क्रममा तपाईँले ओपन सोसाइटी भन्ने त संस्थाले गुगलमै अहिले पनि तपाईँले त्यो उनीहरूको के भन्छ तपाईँको ट्रान्जेक्सनको यहाँ लगानी गरेको कुराहरूको ब्यालेन्स सिट उनीहरूले त पब्लिसै गरेका छन्, सार्वजनिकै गरेका छन्। नेपालमा कति लगानी भयो, कुन मिडिया हाउसलाई कति गरे, कुन तपाईँको चाहिँ इन्टलेक्चुअल्सहरूदेखि लिएर होइन तपाईँको चाहिँ विभिन्न ठाउँमा उनीहरूले गरेको लगानी र त्यो संविधान निर्माणमा गरेको कतिको एम्बेसी बने त्यही बिचमा, फेरि एम्बेसी संविधान जारी हुनासाथ विथड्र गरे होइन, दिल्लीमा छ अहिले, यहाँ छैन एम्बेसी होइन। अब यो बिचमा तपाईँको चलखेल अनि कसरी भयो भन्ने कुराहरूको प्रमाण धेरै छ र लगानी त्यसरी प्रत्यक्ष ढङ्गबाट अब यहाँका इन्टेलेक्चुअलहरूले, पोलिटिसियनहरूले, मिडिया हाउसहरूले होइन तपाईँको होइन त्यो हेर्दाखेरि ब्यालेन्स सिट हेर्दा पनि देखिन्छ। भनिसकेपछि यसमा अलिकति गरिब वर्गलाई अथवा जोसँग अलिकति पैसा छैन, जो आर्थिक रूपमा पनि अलिक विपन्न छ, ती वर्गहरूलाई समातेको देखिन्छ विशेष गरी होइन। त्यो पहाडमा गाउँठाउँमा जहाँ तपाईँको चाहिँ पैसाको प्रलोभन पनि भयो, अरूको जसरी तपाईँको चाहिँ अलिकति त्यहाँ अन्धविश्वासहरूलाई पनि हालिदिएको छ होइन। यहाँ लागेपछि तपाईँको स्वास्थ्य के अरे तपाईँको पुरानो रोग निको हुन्छ। अब विभिन्न भ्रमहरू फिजाएर अनि तपाईँको मान्छेहरूलाई मूर्ख बनाउने काम भएको छ होइन। ती कुराहरूको पछाडि के देखियो भन्दाखेरि यो पश्चिमाहरूको चाहिँ हस्तक्षेप, उनीहरूको दूरगामी हिसाबले आफ्नो चाहिँ एउटा कन्ट्रोलमा गर्ने र नेपाल स्ट्राटेजिक हिसाबले पनि भू राजनीतिको हिसाबले पनि अब चाइना जस्तो विशाल इकोनोमीको पर्यो होइन। यतापट्टि इन्डियाको आफ्नै किसिमको इकोनोमिक एउटा चाहिँ बढ्दो क्रममा छ भनौँ न। अबको भनौँ न 5-10 वर्षमा त फर्स्ट सेकेन्ड हुने इकोनोमी हुने अवस्थामा उनीहरू राइजिङ फेजमा छन्। अब उनीहरूको इन्ट्रेस्ट जस्तो चाइना धेरै साइलेन्ट हुन्थ्यो भने पछिल्लो चरणमा सरकार गठन र विघटनमा गठबन्धन तोड्ने र जोड्नेमा होइन अब उहाँहरू अलिक खुलेर लागेको देखियो होइन मान्छेहरूको चाहिँ। अब अनि त्यस्तै गरेर पश्चिमाहरूको अब इन्डो पेसिफिक स्ट्राटेजी जसरी एमसिसी आयो र उहाँहरूको लिखित र एउटा ओपन के हो त भन्दा इन्डो पेसिफिक अनुसार चाइनालाई घेर्ने भनिसकेपछि त तपाईँहरूको त्यो इन्ट्रेस्टमा हामीले त्यो पनि सुने हामीलाई कोभिडको बेलामा तपाईँको दोलखाको कुन ठाउँमा आर्मी अभ्यास गर्ने भनेर हेलिकप्टर अनि उडेको पनि नेपालकै आकाशमा, खसाउने पनि नेपालकै आकाशबाट, गर्ने खसाउने चाइनिज, उडाउने चाहिँ अमेरिकन भन्ने पनि आयो नि इन्फर्मल रूपमा। मैले यो किन भनिराखेँ भने एउटा संसारमा होइन कसैले पनि कसैलाई आफ्नो नेसनल इन्ट्रेस्टभन्दा माथि जाँदैन। यो हामीले जति नेसनलिस्ट भने पनि इन्डियाले होइन, त्यो त हाम्रो राजनीतिज्ञहरूमा कमजोरी भएको नि। आफ्नो देशको स्वाभिमान, आफ्नो देशको राजनीतिलाई त आफूले हाँक्न सक्नु पर्थ्यो नि। हामी केही पर्यो कि विदेशी छिमेकी देशहरूको गुहार गर्न पुग्छौँ, उहाँहरूको अनुमति बिना हामी यहाँ सरकार परिवर्तन हुँदैन, यस्तो खालको चाहिँ किन बनिरहेको छ होला? होइन अब यो त्यही त अब तपाईँको आफू पावरमा कुनै पनि कस्टमा भइराख्ने अनि तपाईँको चाहिँ आफ्नो भरण पोषण गर्नलाई राजनीतिक कार्यकर्ताहरूलाई तपाईँको चाहिँ त्यसको
भनौँ न अंशियार बनाउने र उनीहरू अगाडि पछाडि लगाएर सत्ता केन्द्रित राजनीतिले गर्दाखेरि त्यो आँखामा पट्टी लगाएको जस्तो जनताको सेवा, देशलाई मुक्ति दिने, आफ्नो निर्णय आफैले गर्ने कुरामा नभएको कारण चाहिँ त्यो हो। र वास्तवमा अब त्यो सबै गर्नको लागि एउटा दृढ सङ्कल्प एउटा चाहिँ र एउटा चाहिँ फेरि डिप्लोमेटिकली पनि तपाईँको चाहिँ पावर ब्यालेन्स गर्न सक्ने होइन, तपाईँको डायलग एक्रस द टेबल बस्दाखेरि तपाईँका बाइल्याटरल मल्टिल्याटरल जति पनि टक हुन्छन् त्यसमा चाहिँ तपाईँको कम्तीमा विथ डाटा होइन तपाईँको बार्गेनिङ गर्न सक्ने त्यस्तो खालको एउटा लिडरसिप र एउटा दूरगामी गर्ने एउटा राजनीतिक शक्ति नेपालको लागि आवश्यक हो। त्यही भएर पनि हामी एउटा राष्ट्रवादी शक्ति त्यो पनि के त भन्दाखेरि यो नरम परम्परावादी सम्वर्धनवादी शक्ति बनाऊ भनेर लाग्ने क्रममा अहिले म राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिमा छु। म धेरै लामो भएको छैन। यो हामी एकीकरणपछि हामी एउटा पार्टीमा एकबद्ध भएका हौँ। अब कतिपय फेरि अलिकति पञ्चायतको लिगासी बोकेको होइन, पूर्व पञ्चहरूको पार्टी भन्ने पनि छ, पूर्व मन्त्री भएकाहरू पनि त्यहाँ छौँ हामी। अब ती पुरानो एउटा धङधङ्गी पनि त्यहाँ छ र त्यसलाई अलिकति नयाँ ब्रान्डिङ गरेर अहिलेको कन्टेक्स्टमा हाम्रो चाहिँ युवाहरूलाई ठ्याक्कै समेट्न सक्ने र एउटा सम्वर्धनवाद यो जुन भाष्य निर्माण भयो भनौँ न, यो चाहिँ 62-63 को आन्दोलनपछि तपाईँको सम्वर्धन परम्परावादी भनेकै तपाईँको के भने पश्चगमन हो, प्रतिगमन हो भन्ने खालको भयो नि। संसारमा सम्वर्धन भनेको तपाईँको चाहिँ त्यो कहिले पनि पश्चगमन हुन सक्दैन। आफ्नो पहिचान सहितको डेमोक्रेटिक प्र्याक्टिस भनेको त छ त। कन्जर्भेटिभ पार्टी तपाईँको अहिले सुनक हुनुभएको छ, इन्डियन मूलको हिन्दू युके जस्तो ठाउँमा तपाईँको चाहिँ प्राइम मिनिस्टर हुनुभयो होइन। अब तपाईँको त्यो वाल लगाउनेदेखि लिएर सबै गर्ने योभन्दा अगाडिको डोनाल्ड ट्रम्प होइन, रिपब्लिकन, त्यो पनि त एउटा कन्जर्भेटिभ हो। कम्युनिस्ट भइकन पनि सी जिङपिङ पनि त कन्जर्भेटिभ हो। अथवा आरएसएस ब्याकअप भएको बिजेपीको सरकार 2देखि चलाइरहेको मोदी त्यो पनि कन्जर्भेटिभ त हो नि। भनिसकेपछि कन्जर्भेसन आफैमा एउटा पोजिटिभ टर्म हो। तर हाम्रो पश्चगमनकारी अर्काको आयातित गरेको तपाईँका नेताहरू र सरकार अथवा त्यो राज्य व्यवस्थाले प्रतिगमन र पश्चगमन भनेको यो चाहिँ के अरे तपाईँको चाहिँ परम्परावादी अथवा चाहिँ सम्वर्धनवादी शक्ति हो भन्ने किसिमको जुन भाष्य निर्माण गरे त्यसले एउटा राष्ट्रवादी र देशको सोभरेन्टीलाई तपाईँको छिया बनाएको छ। अब यो बिचमा हामी उठ्नुपर्ने र एउटा शक्तिलाई एउटा स्थापित गर्नुपर्ने अवस्था छ। हाम्रा पनि केही मैले भने नि त्यो लिग्यासीमा हाम्रा पनि कमी कमजोरी रहे, आखिर त्यही समाजको प्रोडक्ट हो। अब नयाँ किसिमले अगाडि बढ्ने भनेर राप्रपाकमा त्यो खालको हामी जस्ता साथीहरू पनि छौँ, अलिकति अभ्यासमा हामी छौँ। हजुर, अब यो विशेष गरी युवाहरूको कुरा गर्दाखेरिमा विशेष अर्थतन्त्र भनेको युवाहरूसँग पनि जोडिन्छ। युवाहरूले चाहिँ यो देशमा अब खेती किसान नगर्ने सानो पेसा भनेर हेर्न थालियो होइन। अब सबैजना जो अहिले पनि कलेज पढ्ने विद्यार्थीहरूलाई गएर प्रश्न सोध्यो भने 10 जनालाई राख्यो भने 9 जना विदेशै जाने भन्छन्। यो अवस्था छ। रेमिटान्सको भरमा यो देश चलेको छ। देशको अर्थ अवस्था बिजोग छ, नाजुक छ होइन। अब आयात मात्रै हुन्छ, निर्यात हुँदैन। यसले पार्ने प्रभाव हामी कुन लयमा जाँदैछौँ कर्णजी? देशको अवस्था, युवाहरू विदेश जाने, यहाँ वृद्ध बुवामा हुने, पछि मलामीसम्म पनि मान्छे नहुने अवस्था बनेको छ गाउँघरमा होइन, युवाहरू नै छैनन्। यसले पार्ने प्रभाव के होला? सर्वप्रथम त तपाईँको देशको एउटा लक्ष्य, एउटा राजनीतिक एउटा मार्गचित्र होइन, त्यो चाहिँ त्यस अन्तर्गत देशको आफ्नो तपाईँको चाहिँ जुन पोटेन्सियालिटी छन्, चाहे त्यो टुरिज्म होस्, चाहे त्यो जलस्रोत होस्, जडीबुटीकै कुरा होस्, ती सबै कुराको राम्रो अध्ययन पश्चात तपाईँको के हुनु पर्यो त भन्दा इन्टरप्राइजिङ कुरामा विशेष गरेर अहिले पहिलो कुरा त कसैले म केही गर्न चाहन्छु, रोजगारी गर्छु, रोजगारी दिन्छु भनेर कसैले केही इन्टरप्राइजिङ हाउस बनाउन खोज्यो भने अब जो ब्याकअप हुनुपर्ने हो उसको पहिला त्यो वित्तीय संस्थालाई करेक्सन गर्नुपर्ने अवस्था छ। अर्को कुरा तपाईँको के हो भने वर्किङ कल्चर भन्छन् नि, काम भनेको कहिले पनि सानो हुँदैन होइन। काम वर्किङ कल्चर, काम गर्ने संस्कार गर्नको लागि त स्कुलबाटै परिवारबाटै त्यो कुराहरू आउनु पर्यो। गएर टेबलमा बसेर खुट्टा हल्लाएर भाषण दिएर मुख चल्ने हात नचल्ने कुराले अनि तपाईँको के त भन्दाखेरि अनि के अरे तपाईँको विकास हुने त हुँदैन। संसारमा जुनै देशमा तपाईँ जानु जहाँ तपाईँको वर्किङ कल्चर छैन त्यहाँ त तपाईँको चाहिँ देश जहिले डेटोरिएट भएको छ। त्यो भएको हुनाले त्यो संस्कार आउनलाई त स्कुले जीवनदेखि नै होइन, तपाईँको घर परिवारबाट नै त्यो खालको जिम्मेवार बनाउँदै होइन, हामीले चाहिँ डिसिप्लिन होइन कि जिम्मेवार एउटा चाहिँ स्टुडेन्ट, एउटा छोरा छोरी बनाउँदै हामीले लग्नुपर्ने एउटा चाहिँ यो म्यासिभ अभियान छ होइन, जुन कुरा शिक्षासँग जोडिन्छ। म 3 दशकदेखि म शिक्षामा तपाईँ लामो समय काम गर्नु भएको छ। अब शिक्षाको फ्लको कारणले, शिक्षामा भएको कमजोरीको कारणले तपाईँको रिजल्ट ओरिएन्टेड होइन कि एक्जामिनेसन ओरिएन्टेड, एक्जामको 3 घण्टा, त्यो पनि तपाईँको परम्परागत 3 घण्टाको मूल्याङ्कन गर्ने नाममा
तपाईँको त्यही हो शिक्षा हो भन्छ। शिक्षा व्यावहारिक भएन भन्ने कुरा उठिरहन्छ। हो, व्यावहारिक भएन। र अर्को कुरा के पनि हो भन्दाखेरि अब सिपमा पनि दुई किसिमको हुन्छ कि एउटा हार्ड स्किल एउटा सफ्ट स्किल हुन्छ होइन। एउटा त तपाईँको जस्तो अहिले TSLC भनेर क्लास 8 देखि नै सरकारले होइन विभिन्न विधामा ट्रेनिङ दिने भनेर भनेको छ, जुन कि SLC पछि पहिला गर्थ्यो। अब त्यो कुराहरूको एउटा म्यासिभ प्रयोग जसले गर्दा स्कुल मात्रै पढेकाहरू अथवा 12 मात्रै पास गर्दा पनि उनीहरूले केही पेसा सुरु गर्न सक्ने त्यसको एउटा पूर्वाधार। अर्को तपाईँको सफ्ट स्किल, तपाईँ जे पेसा व्यवसाय जाँदाखेरि पनि त तपाईँको जुन नरम एउटा चाहिँ जुन के अरे मान्छेको स्किलहरू होइन दक्षताहरू त त्यो आवश्यक छ नि। तपाईँ बोल्ने कुरा होस्, तपाईँको एटिच्युडको कुरा होस् होइन, अनि तपाईँको चाहिँ व्यक्तित्व प्रेजेन्ट गर्ने कुराहरू होस् होइन, ती सबै कुरामा बोल्नेको पिठो बिग्छ भन्छ नि। त्यो सबै कुरा गर्नको लागि त स्कुलमा घर परिवारमा त्यो संस्कार हामीले दिन सक्नुपर्ने हुन्छ। जहाँ पेसामा गए पनि त त्यो त काम लाग्ने कुरा हो नि त। तपाईँको भोलि आर्यघाट जानुभन्दा अगाडिसम्म काम लाग्ने चिज हो। यस्ता कुराहरू स्कुलको करिकुलममा अथवा त्यो हामीले चाहिँ त्यो अभ्यासमा हामीले व्यावहारिक जीवन उपयोगी शिक्षा। अर्को तपाईँले भनेको जस्तो अहिले लगभग 2 खरब जति होइन, 1 खरब 90 अरब चान्सुन चाहिँ तपाईँको 10% जति के अरे तपाईँको सरकारको शिक्षामा बजेट छ। यो आखिर त जनताकै पैसा हो नि। अब निजी स्कुलको बारेमा धेरै टिका टिप्पणी हुन्छ, मान्छेले सस्तो लोकप्रियताको लागि गाली गर्ने त्यो गर्ने, त्यसको पनि करेक्सन गर्ने धेरै कुराहरू होलान्। संविधानमा पनि नियमन गर्ने अनुगमन गर्ने भन्ने कुराहरू छन्। त्यसलाई त्यतिकै छाडा छोड्नुपर्छ भन्ने पक्षमा म चाहिँ यद्यपि म त्यो शिक्षा क्षेत्रबाटै आएको मान्छे। तर तपाईँको मूलधारको जहाँ 80% होइन त्यो सार्वजनिक शिक्षा, जहाँ चाहिँ तपाईँको चाहिँ यत्रो बजेटकै नेसनल बजेटकै 10% लगानी हुन्छ 2 खरबको हाराहारीमा, त्यहाँ तपाईँको परिणाममुखी काम गर्ने कि नगर्ने, त्यहाँका बच्चाहरूलाई तपाईँको जुन किसिमको चाहिँ के अरे शिक्षा प्रदान गर्नुपर्ने, टिचर जवाबदेही हुनुपर्ने, त्यो सबै ठाउँमा तपाईँको राजनीति गरेछ। पेसा व्यवसाय ट्रेड युनियन राइट्सको नाममा तपाईँ बिल्ला लगाएर पार्टीप्रति, आफ्नो पेसाप्रति होइन, आफ्नो विद्यार्थीप्रति अकाउन्टेबल होइन, के प्रति त पार्टीप्रति, किन भन्दा करियर भन्छ नि त। पेसा त तपाईँको चाहिँ सबभन्दा ठुलो पेसा त तपाईँको राजनीति भएको छ। अनि त्यसले गर्दाखेरि यो कुसंस्कार जुन एउटा राजनीति गर्ने नाममा जसरी हाबी भएको छ, संसारको कहीँ पनि छैन। हेर्नुहोस्, इन्द्रको बाउ चन्द्र आए पनि गुड गभर्नेन्स गर्नको लागि जबसम्म तपाईँले चाहिँ ट्रेड युनियन राइट्सको नाममा तपाईँले यो चाहिँ बिल्लाधारीहरू होइन, विभिन्न पार्टीका चाहिँ नेता भन्छन् नि, विशेष गरेर पेसा व्यवसायहरू, युवा सङ्गठन तपाईँ राख्न सक्नु होला, महिलाहरूको राख्न सक्नु होला होइन, तर तपाईँको डक्टर पनि तपाईँको चाहिँ काङ्ग्रेसको हुने, इन्जिनियर पनि फलानाको हुने भन्ने कुराले कहाँ पुऱ्याएको छ। अर्को कुरा म तपाईँलाई भन्छु, एउटा मात्र उदाहरण, यो ब्रिटिसमा पनि यो कुरा भएको थियो कि अहिले तपाईँको यो संविधानै अधिकार कर्मीहरूले बनाएको छ कि अधिकार मात्रै राखेको, जिम्मेवारीको कुरो नगर्ने। संविधान त एउटा गाइडिङ प्रिन्सिपल हुनु पर्थ्यो नि, किन भन्दा त्यो अधिकार बनाउँदा त्यो ठाउँमा यो संविधान पुगेको छ कि। जस्तो म एउटा उदाहरण दिन चाहन्छु। अब तपाईँको युके अथवा ब्रिटेन भन्ने देशको बारेमा जब यो चाहिँ साम्राज्यवाद भन्थ्यौँ हामीले, दोस्रो विश्वयुद्धताका सन नेभर सेट्स इन ग्रेट ब्रिटेन भन्ने थियो नि त। तर दोस्रो विश्वयुद्धपछि जब इन्डस्ट्रियलाइजेसन सुरु भयो अथवा भनौँ न व्यापक रूपमा बढ्दाखेरि युरोपियन कन्ट्रीमा तपाईँको विशेष गरेर जर्मन, फ्रान्स यस्ता देशहरूले फड्को मारे। उनीहरू चाहिँ आफ्नो एउटा सेचुरेटेड उसमा गए। अनि पछि मार्गरेट थ्याचर सायद 1979 देखि 1990 सम्म उनले रुल गरिन्। अनि त्यतिखेर एउटा के रहेछ भने कलेक्टिभ बार्गेनिङको नाममा, ट्रेड युनियन राइट्सको नाममा तपाईँको जस्तो कम्पनी बन्यो, कम्पनीको ऊ चाहिँ बोर्ड अफ डिरेक्टरमा ऊ हुने भयो। उसले त जहिले पनि राइटको कुरा गर्ने भयो नि त। अनि कम्पनीले त भोलि लगानी गरेको छ, ब्याज तिर्नुपर्छ, सारा गर्नुपर्छ होइन, तपाईँको जिम्मेवार हुनुपर्ने हुन्छ। अनि त्यहाँ त्यो कुराले गर्दाखेरि त्यहाँ त यहाँ पनि भयो नि, कति होटलहरू बन्द भयो नि, तपाईँको त्यहाँ ट्रेड युनियनले झगडा गर्यो, के गर्यो, चल्दैछ त्यो एभरेस्ट होटल भन्ने कति वर्षसम्म चलेन होइन। यस्ता धेरै उदाहरणहरू यहाँ पनि आए। अनि त्यो भइसकेपछि मार्गरेट थ्याचरलाई आइरन लेडी किन भने रहेछ भनेर भन्दा एउटा वान अफ दि वर्ल्ड उहाँले थ्याचर इकोनोमी पनि भन्छ कि, उहाँले के गरिदिनु भयो त भन्दाखेरि त्यो चाहिँ जुन बार्गेनिङ राइट्सको नाममा जुन रिप्रेजेन्टेसन राख्ने थियो हटाउनु भयो। हटाइसकेपछि त मान्छेले लगानी गर्ने भयो नि, तपाईँले रिस्क लिनुभयो नि। जति तपाईँले रिस्क लिनुहुन्छ, जोखिम तपाईँले उठाउनु भएको छ भने निर्णय गर्ने अधिकार पनि तपाईँको हुनुपर्छ नि त। तब न अकाउन्टेबल हुन्छ, तब न तपाईँले काम गर्छ। अनि त्यो कुरा गरिसकेपछि ब्रिटिसको अहिले एक किसिमको तपाईँको इकोनोमी अगाडि बढाएको छ। भइसकेपछि मैले के भन्न खोजेँ भने यो चाहिँ कल्चर राइट्सको नाममा व्यापक रूपमा मान्छेको दिमागमा अधिकार मात्रै खोज्ने, जिम्मेवार नबनाउने जुन संस्कार जुन आयो नि, यो चाहिँ 62-63 विशेष गरेर यो आयातित व्यवस्थाले त झन् त्यसलाई
प्रसिद्धियो नि यसले चाहिँ तपाईँको चाहिँ उद्यमशीलता पनि ड्यामेज गर्यो यसले चाहिँ त के जवाबदेहिता पनि ड्यामेज गर्यो हस् कर्णबहादुरज्यू धेरै प्रश्नहरू बाँकी थिए समय सकिया छ यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद हस् थ्याङ्क यू हस् आज हामीसँग हुनुहुन्थ्यो कर्णबहादुर साई आज हामीले उहाँसँग नेपालको अर्थतन्त्रसँगै शिक्षाको विषय र थोरै राजनीति पनि हामीले जोड्ने प्रयास गर्यौँ आजको लागि पनि रेस संवादको समय सकिएको छ तपाईँ सूचना र समाचारको किरण रेड टेलिभिजन एचडी हेर्दै गर्नुहोला कार्यक्रम रेस संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु नमस्कार